मंग्सिर 14 गते शनिबार हुने उपनिर्वाचनका लागि मध्यरातबाट मौन अवधि सुरु भइसकेको छ। मतदान केन्द्रमा खटिने कर्मचारी तथा सुरक्षाकर्मी मतदान केन्द्रमा पुगिसकेका छन्। यतिखेर विभिन्न स्थानमा हुने उपनिर्वाचनको त्यहाँ स्थानीय स्तरमा भइरहेको तयारी बारे हामी जानकारी लिने क्रममा छौं। धरानबाट सन्तोष काफले यतिखेर प्रत्यक्ष जोडिनु भएको छ, हाम्रा टिभी जर्नलिस्ट, उहाँसँग हामी थप जानकारी लिन्छौँ। सन्तोष, मध्यरातबाट मौन अवधि सुरु भइसकेको अवस्था छ, धरानमा उपनिर्वाचनको के कस्तो तयारी यतिखेर चलिरहेको छ? स्मृति, पक्कै पनि उपनिर्वाचनको मौन अवधि सुरु भइसकेको छ। धरान उपमहानगरपालिकामा मेयर पदको लागि र वडा नम्बर 7 वडाध्यक्ष पदको लागि निर्वाचन हुँदैछ 14 गते, जसका लागि मेयर पदका लागि 10 स्वतन्त्रसहित 13 उम्मेदवारी दिएका छन्। मेयर पदका लागि भने वडा नम्बर 7 वडाध्यक्ष पदका लागि 4 उम्मेदवारी दिएको अवस्था छ। मौन अवधि सुरु भएसँगै निर्वाचनको तयारी पनि अन्तिम चरणमा पुगिसकेको मुख्य निर्वाचन अधिकृतले हामीलाई जानकारी दिनुभएको छ। धरान उपमहानगरपालिकाभित्र 28 मतदान स्थलमा 900 मतदान केन्द्र रहेका छन्, जसका लागि प्रत्येक मतदान केन्द्रमा 9 दरले कर्मचारीहरू आज त्यसतर्फ गइसकेको र मतदान केन्द्रमा पुगेर उनीहरूले नयाँ जो थपिएका मतदाताहरूको परिचय पत्र पनि बाँड्न सुरु गरिसकेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी सुरक्षा व्यवस्था एकदमै टाइट गरिएको छ, एकदमै मजबुत बनाइएको छ, जसका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी सँगै 1200 हारारीमा प्रहरी परिचालन गरिएको छ भने बाहिरी घेराको लागि आवश्यकता अनुसार नेपाली सेनाले समेत पेट्रोलिङ गरिरहेको अवस्था छ। हिजोबाट मौन अवधि सुरु भइसकेपछि दलहरू अहिले चाहिँ चुनाव बाहिर आचार संहिताका कुराहरूमा पनि निर्वाचन कार्यालय धेरै टाइट गरेको अवस्था छ। विशेष गरी सामाजिक सञ्जालमा बढी आचार संहिता उल्लङ्घन हुने भन्दै त्यसलाई निगरानी गर्न पनि चाहिँ निर्वाचन कार्यालयले, जुन मुख्य निर्वाचन अधिकृतको कार्यालयले चाहिँ तपाईँको अहिले पनि टाइट गरेको, कडाई गरेको भन्ने हामीले जानकारी पाएका छौँ। धरान उपमहानगरपालिकाका तत्कालीन मेयर तारा सुब्बाको 75 निधन भएपछि अहिले उपनिर्वाचन हुन लागिरहेको भने वडाध्यक्षको पनि 75 निधन भएको थियो, यसकारण 2 पद खाली थियो। 2 पदको लागि निर्वाचन हुँदैछ। धरानलाई विशेष गरी धरान पोखरामा एकै पोखरामा बम विस्फोट भइसकेपछि धरानमा पनि विप्लव लगायतको समूहले बम विस्फोट गराउने भन्ने आशंका थियो, तथा त्यो विस्फोट गराउने तयारी गरेको अवस्थामा विप्लवका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै धरानकैलाई केही सुरक्षित महसुस गरिएको छ। तथापि धरानमा रहेका 900 केन्द्रमध्ये 40% भन्दा बढी केन्द्रलाई अति संवेदनशील केन्द्रको रूपमा सुरक्षा निकायले तिनीहरूलाई घोषणा गरेर त्यहाँ सुरक्षा व्यवस्था मजबुत बनाएको अवस्था छ। स्मृति हो सन्तोष, अब गत निर्वाचनमा पनि धरान धनकुटा लगायतका क्षेत्रहरूमा केही शङ्कास्पद वस्तुहरू भेटिएको र चुनाव दिने र मतदानको दिनको वरपरका दिनहरूमा चाहिँ केही त्यहाँका स्थानीयहरूलाई त्रसित पार्ने कामहरू भएका थिए। त्यो हिसाबले हेर्दा पनि यतिखेर चाहिँ विशेष गरी त्यहाँको निर्वाचन स्थलहरू जुन अति संवेदनशील भनिएको छ, त्यहाँ चाहिँ त्यहाँको प्रशासनले के कस्तो सुरक्षा व्यवस्था राखेको छ, यसबारे के औपचारिक रूपमा जानकारी गराएको छ कि छैन? स्मृति, विशेष गरी धरान उपमहानगरपालिकाको 16 वडा केन्द्रमा योभन्दा अघिल्लो निर्वाचनमा बम विस्फोट भएको थियो र अन्य मतदान केन्द्रहरूका स्थानमा पनि धेरै ठाउँमा बम विस्फोट र बम विस्फोजल समय भेटिएका बमहरूलाई विस्फोजल गराएको थियो नेपाली सेनाले। तथापि अहिलेसम्म जसरी प्रशासनले सुरक्षामा कडाई गरेसँगै विप्लव निकटका भनिएका जो बम पड्काउन तयारी गरिरहेका कार्यकर्ताहरूलाई नियन्त्रण लिएसकै अहिले धरानमा यो निर्वाचनको आजसम्म कुनै पनि अप्रिय घटना घटेको छैन र बम भेटिने र विस्फोट हुने कुनै पनि भएको छैन। र अति संवेदनशील भएका केन्द्रहरूमा विशेष गरी नेपाल प्रहरीको हतियार सहितको टोली, प्रहरीको सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली चाहिँ हिजोदेखि त्यो केन्द्रहरूमा बसिसकेको अवस्था छ। जुनियर अधिकृतको नेतृत्वमा प्रहरीहरू खटाइएको अवस्था छ र आसपासका क्षेत्र जो शङ्कास्पद नाकाहरू, धरान प्रवेश गर्ने नाकाहरूमा पनि सुरक्षा व्यवस्था एकदमै कडा पारिएको जिल्ला प्रशासन कार्यालय सुनसरीले हामीलाई जानकारी दिएको छ। र प्रशासन कार्यालयका अनुसार धरानको सुरक्षा व्यवस्था एकदमै सुरक्षित बनाइएको, कडा बनाइएकोले मतदाताहरूलाई उहाँहरूले सुरक्षित रूपमा मतदान गर्न
आग्रह पनि गर्नु भएको छ भने र यो बीचको जुन योभन्दा अगाडिका निर्वाचन धरानमा जसरी घटना हुने गरेका थिए बम विस्फोटका र शंकास्पद वस्तुहरू भेटिन्थे अहिलेसम्म नभेटिएको अवस्था र प्रहरीले यो बीचमा शंकास्पद व्यक्तिहरूलाई नि पक्राउ गरिसकेको अवस्थाले पनि हेर्ने हो भने धरानमा शान्तिपूर्ण रूपमै निर्वाचन हुने देखिन्छ स्मृति सन्तोष जस्तो पूर्व मेयर तारा सुब्बाको निधन भइसकेपछि त्यहाँ स्थानीय स्तरमा त्यहाँको महानगरपालिकामा मेयरको दावेदारी दिनेहरू जस्तो अब मेयर पदको लागि चाहिँ अब दावेदारी म दिन्छु प्रतिस्पर्धामा उत्रिन्छु भन्ने राजनैतिक दलका नेताहरू जो हुनुहुन्छ उहाँहरूले अब अहिले तुलनात्मक रूपमा प्रतिस्पर्धालाई हेर्दाखेरि त्यहाँको मेयर पदमा जो जोले दावेदारी दिनुभएको छ उहाँहरूको प्रतिस्पर्धा उहाँहरू बिचको प्रतिस्पर्धा चाहिँ सरस्वती हेर्दा कस्तो हुने देखिएको छ अलिकति स्मृति विशेष गरी अघिल्लो निर्वाचनमा तत्कालीन एमालेका उम्मेदवार तारा सुब्बाले विजयी हुनुभएको थियो उहाँले 20,975 मत ल्याएर विजयी हुनुभएको थियो र नेपाली काङ्ग्रेसका उम्मेदवार तिलक राई जो अहिले पनि उम्मेदवार हुनुहुन्छ उहाँले 16,102 र तत्कालीन माओवादीका उम्मेदवार अवेन्द्र विक्रम बेगाले 11,180 मत प्राप्त गरेर अघिल्लोपल्ट प्राप्त गर्नुभएको थियो योपल्ट पनि निर्वाचनलाई अघिल्लो मतपरिणाम र अहिले दुईवटा पार्टी एक भइसकेको अवस्थामा हेर्ने हो भने पनि नेकपा एमालेका उम्मेदवार प्रकाश राई र नेपाली काङ्ग्रेसका उम्मेदवार तिलक राई बिचकै प्रतिस्पर्धा देखिन्छ दुईवटा पार्टी एक भइरहेको अवस्थामा अङ्कगणितै हिसाबले नेकपा केही अगाडि देखिए पनि तर वास्तविकतामा दुईवटा पार्टी बिचको प्रतिस्पर्धा एकदमै देखिएको अवस्था छ त्यो सँगै अहिले समाजवादी पार्टीले पनि उम्मेदवार दिएको छ सँगै समाजवादी पार्टीबाट भूभू सैनिकका तर्फबाट गजेन्द्र इस्पो उम्मेदवारको रूपमा हुनुहुन्छ भने जो पहिचानवादी मुद्दा आफूलाई चाहिँ लिम्बुवानको आन्दोलन लिम्बुवान राज्यको माग गरी आन्दोलन गरिएको सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चका तर्फबाट अमर इजमले उम्मेदवारी दिनुभएको छ धरान समावेशी सहर भएका हिसाबले पनि पक्कै पनि यो चाहिँ समावेशिताको आवाज उठाइरहेका दलहरूको पनि उपस्थिति यहाँ राम्रै हुने आशंका र चाहिँ विश्लेषण गरिएको छ र मुख्यतः धरानमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवार प्रकाश राई र नेपाली काङ्ग्रेसका उम्मेदवार तिलक राई बिचकै प्रतिस्पर्धा देखिन्छ स्मृति हुन्छ सन्तोष अब अन्त्यमा विशेष गरी मतदानभन्दा अगाडिको सुरक्षा अवस्था जे जति संवेदनशील हुन्छ मतदानको दिनमा पनि मतपेटिका जोगाउने लगायतका कुराहरू पनि त्यतिकै संवेदनशील हुन्छन् कतिपय स्थानमा चाहिँ मतपेटिका नै जोगाउन नसकेको कारणले गर्दा रद्द हुने अवस्था पनि विगतका चुनावहरूमा त्यस किसिमको उदाहरणहरू देखिएको छ मतदानको दिनमा चाहिँ के कस्तो सुरक्षा व्यवस्था गरिएको छ मतपेटिका मतदान सजिलो बनाउनको लागि सहज बनाउनको लागि के कस्तो व्यवस्था गरिएको छ विशेष गरी 14 गते निर्वाचन सकिएपछि राति 8 बजेभित्रमा धरान 15 रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सबै मतपेटिकाहरू ल्याइसक्ने निर्वाचन कार्यालयले हामीलाई जानकारी दिएको छ त्यसका लागि मतपेटिका ल्याउनका लागि विशेष गरी धरानको वडा नम्बर 20 विष्णुपादुका 4 नम्बर वडा लगायत पहाडी भेगमा रहेका वडाहरूबाट मतदान केन्द्रबाट मतपेटिका ल्याउनका लागि सुरक्षाको दृष्टिले नेपाली सेनाले पेट्रोलिङ गरेर सशस्त्र प्रहरी र जनपथ प्रहरीको बाक्लो मास्तामा उपस्थिति गराएर उहाँहरूको स्कटिङमा ल्याउने भनेर निर्वाचन मुख्य निर्वाचन अधिकृत कार्यालयले हामीलाई जानकारी दिएको छ सुरक्षा व्यवस्था एकदमै कडा पारिने जुन मतपेटिका ल्याउने क्रममा एकदमै कडा पारिने सुरक्षा निकायको भनाइ छ स्मृति अन्त्यमा स्थानीय मतदाताहरू कतिको उत्साहित हुनुहुन्छ 14 गतेको उपनिर्वाचनलाई लिएर उहाँहरूको पनि अलिकति धारणा बुझौँ ज्यादा लाग्छ विशेष गरी मतदातामै खालको उत्साह देखिएको छ धरान उपमहानगरपालिका जसरी मेयर बिन नहुँदा कार्यवाहक मेयरको रूपमा उपमेयरले 1.5 वर्ष चलाइरहँदा उनीहरूले मेयरको अनुमति चाहिँ नगर प्रमुख अनुमति चाहेका थिए र पछिल्लो समय सुरुवातका दिनमा जुन खालको चाम हुनुभयो त्यो जुन खालको उत्साह थिएन तर पछिल्लो मङ्सिर 4-5 गते पछाडि हेर्ने हो भने आम मतदातामै खालको उत्साह थपिएको छ पक्कै पनि धरानको नेतृत्व गर्ने सबल र सक्षम व्यक्ति आओस् र धरानको मुहार फेलोस् किनभने धरान पर्यटकीय शून्य सहर हुँदाहुँदै पनि धेरै कारणले पछाडि परेको छ यसको विकासका लागि आओस् भन्दा मतदाताहरूमै खालको उत्साह देखिएको छ सबै मत हाल्न आतुर देखिएका छन् स्मृति हुन्छ धन्यवाद सन्तोष जानकारीको लागि धरानबाट हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफले यतिखेर प्रत्यक्ष जोडिनु भएको थियो मङ्सिर 14 गते हुने उपनिर्वाचन र त्यससँग सम्बन्धित हामीलाई थप अपडेट दिँदै न्युजहरू अझै बाँकी छन् अहिलेलाई ब्रेक